नमस्कार, हार्दिक स्वागत छ कार्यक्रम बुद्धराजको यो श्रृङ्खलामा। सँगै छु म खेमराज रेग्मी। यो प्रस्तुतिमा विभिन्न व्यक्तित्वसँग हामी कुराकानी गर्छौँ। आज खास गरी मुलुकको अर्थतन्त्र, व्यवसायहरूको अवस्था, उद्योगहरू सुचारु ढङ्गबाट चल्ने स्थिति छ कि छैन, र वास्तवमा रोजगारीको अवसर नभएर हो कि या कुनै कारणले लाखौँ युवाहरू बाहिरिएका छन्, यी विविध सन्दर्भ र सँगसँगै व्यवसायहरूले व्यापार व्यवसाय प्रवर्धनका लागि गरिने मेला महोत्सवका सन्दर्भमा आज हामी अलि घनीभूत रूपमा छलफल र कुराकानी गर्दैछौँ। आज हामीसँग विशेष गरी नेपाल चेम्बर अफ कमर्स लुम्बिनी प्रदेशका उपाध्यक्ष र सँगसँगै व्यापार सङ्घ तिरुत्तमाका संस्थापक अध्यक्ष, व्यवसायी सामाजिक व्यक्तित्व जेपी कणेल हामीसँग हुनुहुन्छ। आउनुहोस्, यो कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ। धन्यवाद छ। नमस्कार। आराम हुनुहुन्छ? एकदम ठिक छ। धेरै समयपछि यहाँसँग संवाद गर्ने मौका। हजुर। केमा व्यस्त हुनुहुन्छ? व्यस्त दुवैतर्फ भन्नु पऱ्यो। अघि हजुरले भनिसक्नु भयो, म विभिन्न सङ्घ संस्थामा पनि आबद्ध छु, त्यस कारणले गर्दा पनि हो। दोस्रो कुरा, चेम्बरमा अहिले लुम्बिनी प्रदेश चेम्बरको उपाध्यक्ष, पहिला म महासचिवमा थिएँ र अहिले प्रदेश उपाध्यक्षमा छु। त्यसतर्फ पनि हामी 12 जिल्लामा हेर्नुपर्ने भएको कारणले पनि हामी दौड अलिकति बढीमा छौँ। यही सबमा व्यस्त छु। अब खास गरी तपाईँ व्यवसायीहरूको नेतृत्व गर्नुहुन्छ। हजुर। होइन, यद्यपि तपाईँ संस्थापक अध्यक्ष पनि हो व्यापार सङ्घ तिलुत्तमाको, खास गरी अहिले चाहिँ चेम्बरको चाहिँ तपाईँको प्रदेशकै उपाध्यक्ष हुनुहुन्छ। समग्रमा हेर्दाखेरि अहिलेको जुन वर्तमान समयमा व्यवसायी उद्योगीहरूको अवस्था कस्तो छ? दुःख लाग्छ, यहाँले जे सोध्नु भएको छ त्यो उत्तर दिन पनि कहाँदेखि त्यसको प्रश्नको उत्तर सुरु गरौँ भन्ने मलाई लाग्छ। किनभने देशको परिस्थिति अहिले यति नाजुक अवस्थामा छ। अब देशले सूचकाङ्क हेर्दाखेरि राम्रो छ बाह्य रूपमा भन्ने खालको केही कुराहरू आएको छ, तर बाह्य रूपमा सूचकहरू बाहिरबाट रेमिटेन्स आएको देखिएर मात्रै हुँदैन। नेपालको परिवेश हेर्ने हो भने नेपाल टिकाएको अथवा देश यो ठाउँमा पुर्याउनमा 80% चाहिँ उद्योग व्यवसायहरूको देन छ, र यो देनलाई सरकारले जुन रूपबाट हेर्नुपर्ने हो, एउटा मैत्रीभावबाट हेर्नुपर्ने हो, त्यो अवस्था हामी देखिरहेका छैनौँ। जुनसुकै अवस्थामा पनि हामी देख्दाखेरि उद्योग व्यवसायहरूलाई अलिकति सेकेन्ड दर्जा, दोस्रो दर्जाको रूपमा चाहिँ हेर्ने सरकारमा भएका ब्युरोक्रेसी होस् या सरकारमा गएका नेताजीहरू मन्त्रीजीहरूको जुन हेराइ हो, अहिलेसम्म पोजिटिभ हामी पाएका छैनौँ। र उद्योगीहरूले व्यवसायहरूले उद्योग व्यवसाय गर्दै गर्दा अहिले ब्याङ्कहरूले चाहिँ केही ब्याजमा सहुलियत गरेको भन्ने देखिएको छ, तर ब्याजमा सहुलियत कसरी गरिएको छ भन्ने कुरा पनि हामी त्यो भित्री रूपमा जानुपर्छ। ब्याजमा जब ब्याज घट्यो, त्यहाँ डिपोजिटरले राख्ने पैसो ब्याङ्कमा राख्ने अवस्था छैन, यति थुप्रिएको छ पैसा कि त्यो ब्याज दिने अवस्था छैन। त्यस कारणले गर्दा ब्याजमा कसैले पनि लोन नलगाएको कारणले गर्दा मात्रै अहिले ब्याज घटेको अवस्था हो। सरकारले या ब्याङ्कहरूले या राष्ट्र ब्याङ्कले उद्योग व्यवसायहरूलाई अलिकति नजिक देखेर या उहाँहरूको चाहिँ हितको लागि भनेर चाहिँ ब्याज कम गरिएको होइन, एउटा। दोस्रो, अहिले एफटिएल भनेर हामी भन्छौँ, ब्याङ्कले गर्ने जुन फोर्स टर्मिनेसन लोन छ, यो एफटिएल जबसम्म यो खारेज गर्दैन तबसम्म उद्योग व्यवसायहरू टिक्न सक्ने अवस्था म देख्दिनँ। किनभने हामी कोभिडमा आयौँ, कोभिडपछि हामी यो आर्थिक मन्दी आइसकेको छ। यो आर्थिक मन्दीले गर्दा उद्योग व्यवसायहरूको 100% अहिले मानौँ 20% पनि उद्योग व्यवसायहरू चलेको अवस्था छैन। उद्योगहरूमा तपाईँको चाहिँ यदि 100 कर्मचारी छन् भने 50% भन्दा बढी कर्मचारी त्यहाँबाट चाहिँ बिदा गरेको अवस्था छ, र जहाँ 24 घन्टा चल्ने यदि उद्योग कुनै छ भने त्यो अहिले 8 घन्टा पनि चलेको अवस्था छैन। त्यस कारणले गर्दा यो उद्योग जब उत्पादन बढी गएर त्यो स्टक राख्ने कुरो हुँदैन, बिक्री भयो भने नै उत्पादन गर्ने हो। त्यस कारणले गर्दा बिक्रीको माहौल चाहिँ लगभग 30% भन्दा पनि कम झरेको अवस्था छ, र यो अवस्थामा ब्याङ्कहरूले जुन फोर्स्ड टर्मिसन लोन भनेर 2082 असार मसान्तभित्र 5 किस्तामा यसलाई चाहिँ चुक्तै गर्नुपर्छ भनेर भनेको छ। जस्तै कुनै एउटा उद्योगले मानव 10 करोड रुपियाँ लोन लिएको छ, अहिले त्यसलाई चाहिँ 5 किस्ताभित्र बराबर 2082 यो असार मसान्तभित्र चुक्ता गर्नुपर्छ भनेर जुन भनेको छ, यो दिन सक्ने अवस्था मैले 90% उद्योग व्यवसायहरूको दिन सक्ने अवस्था मैले देखिरहेको छैन।
यो कुरामा हामी अर्थमन्त्रीजीसँग पनि अस्ति भर्खरै म भेटेर हामी एउटा चेम्बरकै तर्फबाट हामी भेट्यौँ, कुराकानी गऱ्यौँ, उहाँसँग पनि हामी आग्रह गरिरहेका छौँ, राष्ट्र ब्याङ्कमा गएर गभर्नरज्यूसँग पनि हामी कुरा गरिरहेका छौँ। यसलाई लामो किस्ता जस्तै 10 वर्ष होस् त कुन तरिकाले पैसा नतिर्ने भन्ने होइन, आफूले खाएको ऋण तिर्नुपर्छ, तर यस्तो तरिकाले चाहिँ माहौल बनाइदिनुपर्छ। अहिले ब्याङ्कमा पैसा राख्ने ठाउँ छैन, पैसा राख्ने अवस्था छैन, सरकारले हिजो मात्रै पनि 2 अरबभन्दा बढी खिचेर राष्ट्र ब्याङ्क लिएर गएको छ। भनेपछि त्यो अवस्थामा जानुभन्दा उद्योग व्यवसायहरूलाई जुन 7%, 8%, 10% तिरिराखेको छन् त्यसलाई चाहिँ किस्ताबन्दी बनाइदिएर ब्याज पनि अलिकति सहुलियत रूपमा गरेर लामो किस्ता बनाइदियो भने त आरामसँग तिर्न सक्थ्यो नि त। अनि अहिले चाहिँ पेनाल्टी भनेको छ, 2% एक्स्ट्रा तिरिया छ, अनि ब्याज चाहिँ त्यसलाई घाँटी च्याप्ने खालको चाहिँ ब्याज लगाइरहेको छ। अहिले नयाँ उद्योग व्यवसायहरू यदि लोनको लागि गयो भने 7-8% उसले ब्याज पाउँछ, तर पुराना उद्योग व्यवसायहरूलाई अहिले 11-12% पनि ब्याङ्कहरूले लिइरहेको अवस्था छ। यसलाई मिनिमाइज गर नि त, कमसेकम नयाँ र पुरानोलाई एउटै क्याटेगोरीमा हाल न भन्दाखेरि ब्याङ्कहरूले हामीलाई त्यो चाहिँ अथोरिटी छैन भनेर बिएमहरूले भन्ने अवस्था छ, भनेको अवस्था छ। यो अलिकति कस्तो भन्दाखेरि दायरा चाहिँ यो नेगेटिभ पोजिटिभ जस्तो देखिन्छ। हामीले नयाँलाई बरु अलिकति सहुलियत दिने, पुराना जुन थिचिएर मार परिरहेका व्यवसायहरू छन्, ती लोनीहरू छन्, तिनीहरूलाई चाहिँ ब्याङ्कहरूले त्यति राष्ट्र ब्याङ्कले दिएको मापदण्ड अनुसारबाट जाँदाखेरि एकदमै गाह्रो छ। अवस्था जर्जर पूर्ण छ भनेर यहाँले अभिव्यक्ति दिइराख्नु भएको छ। खास गरी हजुर तपाईँहरू अर्थमन्त्रीसँग पनि सम्वाद गर्नु होइन, गभर्नरसँग पनि सम्वाद गर्ने तयारीमा हुनुहुन्छ, खास जवाब के पाउनु? जवाब हुन्छ हामी हेर्दैछौँ, त्यसभन्दा उपरान्त जवाब यतिखेरसम्म यो बुँदामा हामी यसरी गर्छौँ भन्ने कहीँबाट पनि जवाब छैन। या चाहे राष्ट्र ब्याङ्कबाट होस् या चाहिँ अर्थ मन्त्रालयबाट होस्, कहीँबाट पनि हामीले त्यो खालको जवाब हामी कुनै बेला जेपीजी कुनै बेला राजनीतिक पार्टीलाई यिनै उद्योगी व्यवसायीले सपोर्ट गरेर त्यो नेतृत्व पङ्क्तिमा पुऱ्याए भोलि पनि त्यही हो। भोलि पनि चाहिने भने जुन बेलामा अब चुनाव आउँछ, चुनावको बेलामा नेताहरू आउने भनेकै उद्योग व्यवसायीसँग हो। आज यदि उद्योग व्यवसायहरू बाँच्न सक्दैन भने भोलि ती नेताहरू कसरी हाम्रो दैलोमा आउने हो, कुन रूपबाट चाहिँ सहयोगको लागि अपेक्षा गर्ने हो? आज मन्त्रीजीहरू फेरिराखेको अवस्था छ, मन्त्रीजीहरू आएको आई अवस्था छ। यो अवस्थामा हामी त देखिसक्यौँ, माओवादी, काङ्ग्रेस, एमाले चाहे साना पार्टीहरू पनि मन्त्रालयमा गइरहेछ त, मन्त्री भइरहेछ, अनि उहाँहरूको सोचाइ के हो त, उहाँहरूले गर्ने काम कर्तव्य अधिकार के हो, होइन आफ्नो मापदण्ड के हो, उद्योग व्यवसायहरूलाई कुन ठाउँमा टेक्न पठाउनुपर्छ? आज भएका तपाईँको चाहिँ नर्सिङ कलेजहरू बन्द गर्ने हो, भएका उद्योगहरू बन्द गराउने हो, होइन यो खालले जुन तरिकाले नेपालमा एउटा भनौँ न विदेशमा हेर्नुहोस् त, यही कोभिडको बेला म एउटा चाहिँ भन्छु, हाम्रा परिवारहरू सबै विदेशहरू हुन सक्छन्, हामीले बुझिरहेका छौँ। क्यानाडा सरकार अरू युरोपियन कन्ट्रीहरू या अमेरिकामै तपाईँको चाहिँ $1200 कोभिडको बेलामा ती पीडितहरू जसले काम पाएको छैन, जो काममा जान सकेको छैन, उसलाई मासिक रूपमा चाहिँ सरकारले भरण गरेको छ। के नेपालले गर्यो, नेपाल सरकारले हेऱ्यो? हामी सिधा कुरा भन्नुपर्छ, हामी लाज छैन, केही गर्नु पर्दैन, लजाउनु पर्ने छैन। नेपाल सरकार सही ठाउँमा टेक्नुपर्छ, नेपाल सरकार सही ठाउँमा आउनु सक्नुपर्छ, र हामीसँग उद्योग व्यवसायहरूसँग साँच्चीकैभन्दा अगाडि बढेर काम गर्न सक्ने माहौल बनाउन सक्नुपर्छ यदि नेपालका युवाहरूलाई नेपालमा टेकाउने हो भने। आज कुनै उद्योग व्यवसायहरू दर्ता गर्न जाने हो भने आज ब्युरोक्रेसीले सिधै भन्दछन्, तपाईँहरूले त दर्ता गर्नुहुन्छ जानुहुन्छ, त्यसपछि हामीसँग सम्पर्क हुँदैन, भोलि आज तपाईँले केही न केही त हामीलाई गर्नु पऱ्यो। यो खालको ओपन तरिकाले चाहिँ उहाँहरू भन्नुहुन्छ के यही हो अधिकार, यही हो काम, यही हो सहयोग, उद्योग व्यवसायहरूलाई गर्ने कुरा यही हो। भोलि उद्योग व्यवसायहरू राम्रोसँग फस्टाउन सक्यो, गर्न सक्यो भने त नेपाल सरकारलाई त्यसै तिरिरहेछ नि त, 40%सम्म त्यसले चाहिँ ट्याक्स तिरिरहेछ। विभिन्न बाहनामा विभिन्न बुँदामा उद्योग व्यवसायहरूले त कर नतिरेकी सुख छैन। त्यस कारणले गर्दा नेपाल टिकाउने हो भने साँच्चीकै परिवर्तन हुनुपर्छ, सरकार युटर्नमा गर्नै पर्छ। जस्तै यहाँले यो प्रसङ्ग जोडिरहँदा कतिपय ठुला घरानीय व्यवसायहरूको कारणले मुलुकै अप्ठ्यारोमा पर्यो भन्ने खालको कुरा उठिहाल्छ। जस्तै एकदमै भर्खरै मात्रै चाहिँ तपाईँको विद्युत महसुस दल नतिरेर फेरि खोल्नुपर्ने बाध्यता त्यहाँ सिर्जना भयो, यो विषयलाई तपाईँ कसरी लिनुभएको छ? खास होइन उद्योग व्यवसाय त्यतिखेर पनि हामी त्यतिखेर पनि भन्यौँ उद्योगहरूको पक्षमा पनि हामी बोल्ने गरेका हौँ र भोलि पनि बोल्छौँ। के हो भन्दाखेरि अहिले जसरी विद्युत प्राधिकरणले पैसा चाहिँ तिर्नुपर्छ, पैसा नतिर्ने हो, पैसा तिर्नुपर्छ। मैले अघि पनि भने हामी उद्योग व्यवसायहरूले कर्जा लिएको छ, त्यो कर्जा तिर्नु पऱ्यो नि त, कर्जा नतिर भनेर हामी भन्न मिल्दैन, र यो विद्युत पनि नतिर भन्ने होइन,
तर कस्तो भन्दाखेरि अहिले एकैचोटि अस्ति एकैचोटि पन्ध्र दिनभित्र हामी चाहिँ यो पुरै पैसा असुल गर्नेमा छौँ भनेर नेपाल प्राधिकरण विद्युत प्राधिकरणले भन्यो. त्यहाँनिर चाहिँ हाम्रो भनाइ हो कि पन्ध्र दिनमा आज उद्योग व्यवसाय बन्द भएका ठप्प भएका उद्योग व्यवसायहरूले कहाँबाट पन्ध्र दिनभित्र पैसा तिर्न सक्छ? यो चाहिँ अवस्था हुनु हुँदैन क्या. यो एउटा खरबौँ रुपियाँ चाहिँ तपाईँको अरबौँ रुपियाँ तिर्न बाँकी राख्नु हुन्छ त? बाँकी राख्न हुँदैन. यो पनि त निर्णय गरेन, तिर्दै जानु पर्छ. निर्णय गर्ने गरेन नि त. 2077-78 बल्ल त सरकार यो विद्युत प्राधिकरण उठ्यो. त्योभन्दा पहिले विद्युत प्राधिकरणले तपाईँले यति तिर्नु छ कि मासिक रूपमा त्यो हालिदिनु पर्दैन. त्यो विद्युतको बिल भाउचर दिएको खोइ त त्यो पनि त गरेन नि. पछि आएर मात्रै त्यो विद्युत चाहिँ यो लोड जुन ब्यालेन्स गरेका थियो लोड ब्यालेन्सको रूपमा चाहिँ डेडिकेट लाइनको पैसा तिर्नुपर्छ भनेर लास्टमा आएर गऱ्यो. यो कमी कमजोरी हेर्नुहोस्, उद्योग व्यवसायहरूमा पनि कमी कमजोरी नभएको होइन, कमी कमजोरी छ है, तर विद्युत प्राधिकरणको पनि कमी कमजोरी छ. तर गम्भीर प्रश्न अहिले जेपीजी के उठेको छ भने मुलुकै केही घरानीय व्यवसाय र उद्योगीको हातमा रह्यो भन्ने खालको कुरा उठिरहेको छ. त्यो त यथार्थ हो. त्यो आज मात्रै होइन, हिजो पनि थियो. आज हामी अलिकति मिडियामा अलि बढी आएको हुँदाखेरि सामाजिक सञ्जालमा अलि बढी सानो सानो कुरा हामी म यहाँ बोल्दैछु सामाजिक सञ्जालमा पुगिसकेका छ होइन. यो कारणले गर्दा आज थाहा भएको मात्रै हो. हिजोको दिनमा पनि ती उद्योग घरानाका उद्योगी व्यवसायहरूले ठुलो कारोबार भित्री रूपमा गरिरहेको हामी देख्छौँ, थाहा छ. तर यो कुरा बाहिर आएको थिएन, अहिले मात्रै अलि बढी बाहिर आएको मात्रै हो. तर आज र अर्को कुरा म के भन्न चाहेँ भने आज प्रतिशतको आधारमा उद्योग व्यवसायहरूको सङ्ख्या बढी छ. हिजोको दिनमा त्यो सङ्ख्या कम थियो, त्यस कारणले गर्दा पनि त्यो दबिएर बसेको थियो. जसले गर्यो गर्यो माथि पुगेको थियो, जसले गर्न सकेको थिएन ऊ तलै थियो. होइन, साना व्यवसायहरू दबिने, उद्योगीहरू दबिने, ठुला व्यवसायलाई जे गरे पनि हुने. आज यही ल यही सर म क्यामेरा सरलाई म के पनि अनुरोध गर्न चाहेँ भने आज ठुला उद्योगहरूले ब्याङ्कहरूमा अरबौँ रुपियाँ लोन छ. ल सानो व्यवसाय सानो लोन सानो कर्जाको लागि जुन रूपले ब्याङ्कले चाहिँ तिर नतरे तेरो चाहिँ घरवास गरिदिन्छु भनेर जुन खालले ब्याङ्क उत्रिरहेको छ, यदि ठुला घराना धेरै भन्दिनँ म 10 मात्रै चाहिँ ठुला घरानाको मा हात हालेर अनि ब्याङ्कले चाहिँ पैसा असुल गरोस् त, सानो व्यवसाय छुनै पर्दैन है. त्यस कारणले गर्दा उहाँहरूले कर तिर्न के पैसा तिर्न सक्नु भएन, ब्याज पनि तिर्न सक्नु भएन, तर उहाँलाई पेनाल्टी पनि लगाएको छैन ब्याङ्कहरूले. कतिपय ब्याङ्कहरूले हामी देखेका छैनौँ यस्तो अवस्थाले मुलुक चल्छ चल्दैन. मैले अघि नै त्यही भनिसकेँ कि नेपाल चल्नको लागि साँच्चीकै एउटा चाहिँ अलिकति दर्रो मुटु भएको होइन, कसैको कुरा नसुन्ने गरी कहीँ बाहिरबाट पनि केही कुराहरू आएको छ. हिजोको दिनमा मलाई थाहा छ, म एउटा सानो उदाहरण पनि म दिन चाहन्छु. एउटा उद्योगले यहाँ दर्ता गर्यो, उद्योग दर्ता गर्यो र यहाँ चाहिँ त्यो चाहिँ राम्रोसँग चल्न थालेको थियो. छिमेकी राष्ट्रबाट हाम्रो चाहिँ एमबिसीबाट फोन आउँछ उद्योग मन्त्रालयमा कि यो तुरुन्तै यसलाई चाहिँ बन्द गर, यो उद्योग चाहिँ चल्नु हुँदैन, विभिन्न वाहनामा चाहिँ यसलाई चाहिँ बन्द गर्नुपर्छ, इन्डियाबाट आउने जुन माल छ त्यसलाई चाहिँ रोक लाउन हुँदैन भन्ने खालको चाहिँ नेपाल सरकार. हेर्नुहोस् एउटा कुरा कस्तो भने हामी विडम्बना छौँ, यो दुई ढुङ्गाको तरुल हामी भन्छौँ, तर त्यो तरुल यति कच्चा छ है, यति कच्चा छ कि त्यो तरुल आफैमा बाँच्न चाहन्न. जुन तरिकाले मन्त्रालयमा बस्ने मन्त्रीजीहरू अथवा ब्युरोक्रेसीका अलि उच्च स्तरका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले साँच्चीकै नेपाल सौँदो, नेपालका जनता सौँदो र नेपालीहरूको हितमा काम गर्ने गरी जानुहुन्छ भने मलाई लाग्छ मुलुक यतिकै बस्दैन, 5 मुलुक धेरै बडो सान्दर्भिक कुरा आज तपाईँले गर्नुभयो कि, जुन कुरा तपाईँको सुनिरहेको छु मैले. आज हामीले उत्पादन गरेका सामग्रीले अलिअलि बजार लियो भने हो बन्द गर्न लगाइन्छ हो होइन, र सँगसँगै उनीहरूलाई नि बढावा दिएर चाहिँ राज्यको नेतृत्व वर्ग चाहिँ अगाडि बढ्यो भने मुलुक कसरी चल्छ? हिजोको दिनमा हेर्नु न, म एकदमै म यसमा चाहिँ कुनै लुकाउनु छैन, मलाई डर पनि छैन क्या. मैले भन्न खोजेको हिजोको दिनमा एउटा सानो कुरा म भन्न चाहन्छु सेनेटरी प्याडको बारेमा. नेपालीहरूले यति राम्रोसँग उद्योगहरू चलाएको थिए, यति राम्रोसँग अगाडि बढिरहेको थियो कि त्यो सेनेटरी प्याड बाहिरबाट ल्याउन पर्ने अवस्था थिएन, त्यतिसम्म चाहिँ स्वावलम्बी भइसकेको थियो. तर केही व्यक्तिहरूले केही चाहिँ नेताजीहरूले केही सरकार पक्षहरूले यतिसम्म गरिदियो कि कच्चा पदार्थमा तपाईँको चाहिँ एकदमै उच्च स्तरको चाहिँ बढाइदिने त्यो ट्याक्स बढाइदिने र तयारी माल घटाइदिने. यो कहीँको नीति हो? कुनै विश्वमा कहीँको पनि नीति हुन्छ? कहीँ पनि हुँदैन. त्यस कारणले गर्दा यस्तो खालको यदि नीति नेपाल सरकारले एउटा उदाहरण मात्रै मैले दिएको
त्यस्तो खालको हरेक आइटममा हरेक चिजमा छ। हामी त उद्योग व्यवसायहरूसँग धेरै नजिकबाट छौँ र उहाँहरूको पीडा उहाँहरूको त्यो रोदन हामी देखिरहेका छौँ, हामी भोगिरहेका छौँ, हामी आफै परिरहेका छौँ। त्यस कारणले म के भन्न चाहन्छु भने नेपालमा गएका नेपालका सरकारकामा सम्मिलित चाहे एउटा चाहिँ पिउन बराबर होस् या चाहिँ कार्यालय सहयोगी होस् चाहे उच्च स्तरको चाहिँ पदमा बसेको त्यो कर्मचारी होस् अथवा पदीय हिसाबले स्थानीय सरकार होस् केन्द्रीय सरकारमा गएका नेताजीहरू उहाँहरूको सबैको सकारात्मक सोच र उद्योग व्यवसायहरूमा पीडा कुन ठाउँमा हो सरकारले गर्नुपर्ने के हो भन्ने कुरा यदि हेर्न चाहनुभयो र साँच्चीकै अगाडि बढ्न चाहनुभयो भने यो मुलुक बन्न धेरै समय लाग्दैन। हामी एकदमै सानो ठाउँमा छौँ र यहाँका 3 करोड जनसङ्ख्या छ। यी जनसङ्ख्यालाई राम्रोसँग परिचालन गर्न सक्ने हो भने विदेशमा गएका जति पनि युवाहरू छन् त्यो फर्केर नेपालमै आउँछ। आज एउटा सानोभन्दा सानो म कुरा गर्न चाहेँ, एउटा गाई पालेर यदि बसेको छ भने त्यो गाईको दुध बेच्ने कहाँ हो? आज मिल्क होलिडे भनेर चाहिँ नेपाल सरकारले त्यस्ता खालका कुराहरू पनि के होलिडे क्या त्यसो भएदेखि एक दिन त्यसो भए आज जनसङ्ख्या 3 करोड जनसङ्ख्याले एक दिन नखाएर हेरिदिउँ न त, एक दिन पुरैले चाहिँ उपवास बसेर हेरिदिउँ न त, त्यो किन नसक्ने? यदि मिल्क होलिडे हो भने हामी उपवास बस्न पनि त सक्नु पर्यो। भनेपछि यो खालको नीति यो खालको परिवेश हामी नेपाल जबसम्म चाहिँ यो खालको परिवेशबाट हामी माथि उठ्न सक्दैनौँ तबसम्म मलाई लाग्छ यो नेपाल यस्तै नै चल्ने हो जसरी चलिआएको छ, यसमा चाहिँ परिवर्तन हुन सक्दैन। गम्भीर विषय के जेपीजी, वास्तवमा हामी उद्योग व्यवसाय चलाउँदा चलाउँदै पनि कुनै पार्टीको समर्थन पनि सँगसँगै गरिरहेको हुन्छौँ कि बाध्य। कतिपय उद्योगिक व्यवसायीलाई ती सङ्घ संस्थालाई राजनीति पार्टीको छत्र छायाभित्र जोडिएका छन् भन्ने खालको आरोप पनि लाग्ने गर्छ, बाध्यता छ। र सँगसँगै अर्को कुरा, जब चाहिँ तपाईँको आफूले समर्थन गर्ने पार्टी नेतृत्वमा छ भने हामी मौन बस्दिन्छौँ भन्ने खालको आरोप छ कि, त्यसका प्रतिफल आज यो परिणति भोग्नु परेको हो भन्ने खालको कुरा उठ्छ। हामी तपाईँको विचार के हो खासै? म स्वच्छ विचारको व्यक्ति हो साँच्चै भन्दाखेरि, चाहे जुनसुकै पार्टीमा म हुँ त्यो पार्टीले गल्ती गरेको छ भने ठाडै गएर म चाहिँ मञ्चमै गएर बोल्ने मान्छे हो र त्यसको विरोध गर्ने मान्छे हो। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने हो, पार्टीको समर्थन चाहिन्छ, तपाईँले भनेको कुरा सही हो, किनभने हामी जन्मिँदै एउटा न एउटा केही टिको लगाएर आइसकेका छौँ। किन नेपाल सानो छ, यहाँका राजनीतिक विषयहरू अलि बढी छ र विषयगत रूपमा चाहिँ अगाडि बढ्दै गर्दाखेरि नेपाली राजनीतिमा जोसुकै पनि पसेका हुन्छ। त्यो नगरिकन यहाँको उद्योग व्यवसायहरू जुनसुकै मन्त्रालयमा जाउँ या जुनसुकै कार्यालयमा जाउँ होइन कुन पार्टीको हो भनेर त्यहाँ सोध्ने चलन छ। यो खालको जुन जबसम्म नेपाल सरकारले मैले अघि नै भनिसकेँ स्वच्छ विचारबाट ब्युरोक्रेसी होस् या चाहिँ मन्त्रीहरू अथवा नेतागणहरू स्थानीयदेखि केन्द्रसम्मको जबसम्म परिवर्तन हुँदैन तबसम्म स्वच्छ विचारबाट आउनु पर्यो। राजनीति जो चुनावको बेलामा जोसुकै पार्टीमा चाहिँ भोट हालौँ, जुनसुकै पार्टीको प्रचारमा हिँडौँ, जुनसुकै गरौँ, तर जितिसकेपछि त्यो साझा व्यक्ति हुनुपर्छ, जितेर गइसकेपछि त्यो व्यक्ति साझा व्यक्ति हुन सक्नुपर्छ। तर त्यो यहाँ देखिएको छैन अहिलेसम्म पनि, यो देखिनु नदेखिनुमा यो हाम्रो पनि कमजोरी छ। हामी म मात्रै स्वच्छ भएर अलग बसेर केही उपाय छैन, मभन्दा पृथक व्यक्ति गएर जस्तै यहाँ कुनै एउटा भ्रष्टाचारीको कुरा गरौँ, आज कुनै एउटा पदमा जानको लागि करोडौँ रुपियाँ दिएर गएको छ, यदि उसले नदेला ल मानौँ एउटा उदाहरणको रूपमा, ऊ व्यक्ति चाहिँ स्वच्छ भएर म 1 रुपियाँ पनि म दिँदिनँ, म केही पनि गर्दिनँ, यदि मेरो सही तरिकाले मेरो ठाउँमा आयो भने म जान्छु नभएदेखि जाँदैन भनेर त्यो एउटा व्यक्ति बस्न सक्ला, अरू 10 जना व्यक्ति मुठो लिएर गइरहेका हुन्छ। अवस्था यो गम्भीर कुरा हो के, गम्भीर खुलासा है, गम्भीर कुरा हो यो, हामी देखिरह यो भनौँ चाहे नभनौँ यो प्रष्ट रूपमा चाहिँ हामी देखिरहेका छौँ, यो भोगिरहेका छौँ, भोगिराखिया छ देखियो। अनि जब त्यो भ्रष्टाचारी गएर त्यो पैसा बोकेर गएको छ, ऊ पदमा गएको छ, देखिरहेका छौँ त, अनि भोलि उसले के नकमाएर सक्छ, नकमाएर पुग्छ, उसले ऋणधन गरे होला, कतै खोजे होला, कहीँ पहिले कमाएको पैसा तिरे होला, फेरि त त्यसलाई कमाउनु पऱ्यो, 2 करोड दिएको छ भने 4 करोड त आउनु पऱ्यो। त्यस कारणले गर्दा ऊ चाहिँ त्यहाँ लाग्छ, अनि त्यो कमाउनको लागि उसलाई के चाहियो भन्दा आफ्नो पक्षको मान्छे चाहियो, आफ्नो पक्षको पदमा गएको हुनु पऱ्यो, अनि त्यसलाई चाहिँ उसले सपोर्ट गरिरहेको हुन्छ भने त्यस्ता खालको व्यक्तिहरू सरकारको प्रतिनिधि बसेका छ भने हामी जाब के हो र, हामी केही पनि होइन, हामी व्यवस्थाको रूपमा निरीह प्राणी, उद्योगिक व्यवसायहरू त निरीह प्राणी भन्छु म, यो अवस्थामा छौँ। अब जेपीजी 2063 सालमा मुलुकको व्यवस्था परिवर्तन गर्नका निम्ति काहीँ कतै हामी पनि झन्डा बोकेर चाहिँ तपाईँको हिँड्यौँ सडकमा हिँड्यौँ, तर आज 63 पछिको अहिलेसम्मको अवस्था हेर्नुहोस् त मुलुकको,
जे हामीले अपेक्षा गरेका थियौँ, आशा गरेका थियौँ, जुन माथि भरोसा भरोसा गरेका थियौँ, त्यो पूर्ण भयो त? पूर्ण भयो। पूर्ण कसरी भयो भने सीमित व्यक्तिहरूलाई पूर्ण भयो कि सीमित व्यक्तिहरू पूर्णतामा पुग्नुभयो। हिजो चप्पल लाएर बस्ने गिल्टीको थालमा खाने व्यक्तिहरू आज चाहिँ उस्तै परे चाँदीको थालमा खाने हुनुभयो, अनि उहाँको जुत्ता हेर्ने हो भने अहिले चाहिँ लाखौँ रुपियाँको जुत्ता होला, करोडौँको घडी है भने अब कपडा त्यस्तै खालको होला, अथवा हिँडाइ त्यस्तै होला, बोलाइ त्यस्तै होला, सङ्गत त्यस्तै होला, पूर्णता भयो त। उहाँहरूले जुन रूपबाट जनतालाई लिएर हिँड्नुभएको थियो, जनता भनेको त पीडित नै अवस्था छ नि त। हिजोको दिनमा कुनै एउटा नेताले भन्नुभएको थियो नि त नेपाली जनता कुन अवस्थामा हो भन्ने कुरा त उहाँले बताउनु भएको थियो त, नेताजीले नै भन्नुभएको हो। किन भन्दा उहाँले भोग्नुभयो त, उहाँले एउटा चाहिँ जुन अवस्थामा चाहिँ उहाँले लटपट्याउनु हुन्थ्यो त्यो तरिकाले लटपट्टिएको जनता देखेपछि उहाँले प्रष्ट रूपमा भन्नुभयो, भन्न सक्ने व्यक्ति थियो उहाँ। त्यसो गर्दा सीमित व्यक्तिहरूको लागि यो सरकार, यो 63-64 जुन 19 दिनको आन्दोलन, भोकै हिँडेको आन्दोलन जुन गरिएको थियो त्यो उहाँहरूको लागि पूर्णता भएको छ। नेपाल सरकारमा गएका अथवा जुनसुकै ठाउँमा पनि पुगेका उहाँ त्यस्ता खालको व्यक्तिहरूको लागि पूर्णता भएको छ। अहिले जुन एउटा सङ्घीय संरचना छ नि जेपीजी, तपाईँ एउटा व्यवसाय मात्र नभइकन पनि राजनीतिप्रति पनि केही रुचि राख्ने व्यक्ति हो मैले बुझ्दाखेरि, अहिलेको जुन एउटा सङ्घीय संरचना छ कि नेपाल जस्तो देशलाई आवश्यकता छैन, यो आवश्यकता छैन, यो पुनर्विचार गर्नै पर्छ, पुनर्विचार गर्नै पर्छ। मैले हिजोको दिनमा एकजना यहाँका जुन पदमा पुगेका अथवा चाहिँ प्रदेश सरकारका एउटा व्यक्ति हुनुहुन्छ, म नाम भन्न चाहन्न, उहाँका सामने हामी 90 जनाभन्दा बढी उद्योगी व्यवसायहरू नेपालभरिका थियौँ, उहाँसँग हामी बसेका थियौँ डाइरेक्ट अनलाइनमा। र त्यतिखेर मैले सिधै के भनेको थिएँ भने उहाँले के भन्नुभयो भने नेपाल सरकारको केन्द्र र स्थानीय सँगको एउटा चाहिँ मिडियाकर्ताको रूपमा अथवा मध्यस्थकर्ताको रूपमा चाहिँ यो प्रदेश सरकार हो, प्रदेश सरकारले त्यो खालको काम गर्ने छ गरेका छ भनेर भन्नुभएको थियो। मैले त्यतिखेर भने हो, हिजोको दिनमा म सिधै भनेको हो, कोभिडको बेलामा बाहिर निस्किने अवस्था छैन र अनलाइनमा हामी डाइरेक्ट अनलाइनमा थियौँ र सञ्जालबाटै मैले के भने सर तपाईँहरूले अब प्रदेश सरकार चाहिँदैन, यति हैसियत स्थानीय सरकारले राख्न सक्छ, चाहे ऊ गाउँपालिका, नगरपालिका, महानगरपालिकाको प्रतिनिधि होस्, उहाँले केन्द्र सरकारसँग सिधै आफ्ना कुराहरू राख्न सक्छ, त्यस कारणले गर्दा मिडिएटरको रूपमा काम गर्न पर्ने जरुरी छैन। त्यस कारणले गर्दा पनि यो प्रदेश सरकारलाई पुनर्विचार गर्नुहोस्, यो जुन तरिकाले हाम्रो अहिले संरचना बनेको छ यो संरचनाको आवश्यकता अहिले जुन परिवेशमा छ त्यो छैन, यसलाई पुनर्विचार गर्नुपर्छ भनेर मैले त्यतिखेर पनि भने हो। सबैले ताली पिट्नु भयो, त्यसमा चाहिँ यसमा यस भन्नुभएको थियो। आज त्यही अवस्था छ, त्यही देखेर अरबौँ खरबौँ रुपियाँ जुन तरिकाले प्रदेश सरकारमा खर्च भएको छ यो खर्च हुनु हुँदैन। प्रदेश सरकार यदि चाहिएको हो भने ढाँचा परिवर्तन हुनु सक्नुपर्छ। यति धेरै हाम्रो जुन संसदीय संयन्त्र छ त्यो आवश्यकता छैन, यति धेरै मन्त्रालयहरूको आवश्यकता छैन। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने नेपाल सरकारले पुनर्विचार गर्नुपर्छ, आम जनताले पुनर्विचार गर्नुपर्छ। केही सीमित व्यक्तिहरू उहाँहरूको पक्षमा हुनुहोला, केही फाइदाको लागि उहाँहरू हिँड्नु भएको होला, आफ्नो व्यक्तिगत स्वार्थमा पनि कोही साथीहरू लाग्नु भएको होला, तर उहाँको भविष्यमा हेर्ने हो भने त्यो चाहिँ केही क्षणिक सतहीको लागि मात्रै कुरा हुनेछ, तर धरातलमा पुग्ने हो भने उहाँ पनि डामाडोल अवस्थामा पुग्नुहुनेछ। त्यस कारणले गर्दा नेपाल यदि साँच्चीकै समृद्ध नेपाल बनाउने हो भने अहिलेको संरचना साँच्चीकै चेन्ज गर्नुपर्छ, चाहे केन्द्रीय सरकारमा गएको होस्, केन्द्रीय संरचना यो जुन अहिले हामी देखिरहेका छौँ, जुन तरिकाले अहिले समावेशिक रूपमा चाहिँ आइरहेको छ, के को आवश्यकता हो त? उहाँहरूको क्षमता विकास गर्नुपर्छ, अगाडि बढाउनुपर्छ, त्यसमा हामी छौँ, तर क्षमतै नभएको व्यक्तिलाई एकैचोटि कुर्सीमा लगेर उहाँले गर्ने के हो? ब्युरोक्रेसीले हल्लाउने होइन, अनि जे पदमा गएको छ त्यो पदको चाहिँ सदुपयोग के हो त? त्यसको दायित्व काम कर्तव्य अधिकार के उहाँले बुझ्नु भएको छ? हामी देखेका छौँ, देखेका छैनौँ। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने अहिलेको नेपाल सरकारको जुन अहिले संसदीय विकास देखिराखिएको छ, यो संसद केन्द्रीय सरकार को जुन संसदहरू छ अथवा प्रदेशमा चाहिँ जुन हुनुपर्ने संसदीय चाहिँ संरचना हो यसलाई एकदमै घटाउनुपर्छ। केन्द्रमा मैले मेरो साँच्चै भनिदियो भने त 105 जनाभन्दा बढी हुनै हुँदैन केन्द्रमा पनि, र 51 अथवा 25 जनाभन्दा बढी प्रदेशमा संसदै चाहिँदैन। मन्त्रालय भन्ने भने 3-5 भन्दा मन्त्रालय नै चाहिँदैन, यो खर्चको भार कसको? हाम्रो टाउकोमा होइन, आज अरबौँ रुपियाँ खरबौँ रुपियाँ तपाईँको चाहिँ ऋण बढिरहेको छ, तपाईँ हाम्रो टाउकोमा बढेको छैन। उहाँहरूले त केही कमाएर राख्नुभएको होला, केही सीमित व्यक्तिहरूले
तर हामीहरुको टाउकोमा त ऋण त थपर या थपरै छ, यो तिर्ने कहिले हो र कहिले हो? यसको कुनै संरचनाको आधार छ? आधारशिला देखाउनु पर्दैन, यो चाहिँ देखाउनु पर्छ जस्तो लाग्छ मलाई। तपाईँ जस्ता सचेत नागरिकहरूको जुन एउटा आक्रोश देखिरहेको छ नि हिजोको स्थिति र आज हेर्दाखेरि, यस्तै भयावह स्थिति रह्यो भने व्यवस्था रहला जस्तो लाग्छ तपाईँलाई? आज संरचना चेन्जै गर्नुपर्छ, यही अवस्था हो भने भयावह हुन्छ, अझै अझै बढेर जान्छ। चाहिने के हो मुलुकलाई? मुलुकलाई चाहिने भनेको, म अघि पनि भने, मुलुकलाई चाहिने भनेको धेरै कुराहरू जानै पर्दैन। हामी म हार्दिक रायको साथमा सरकारले म अनुरोध गर्न के चाहन्छु भने स्थानीय प्रदेश अथवा केन्द्रीय सरकारलाई कि यो संरचना जुन छ, हाम्रो जुन तरिकाको संसदीय संरचना छ, यो संरचनालाई एकदमै घटाऊँ। सरकारमा जाने मन्त्रालयहरूको संरचनाहरू त्यसलाई घटाऊँ, प्रदेशमा भएका संरचनाहरू त्यसलाई घटाऊँ, र जुन तरिकाले खर्चको माहौल अहिले तपाईँको चाहिँ जस्तै उद्योग व्यवसाय, म फेरि जान चाहेँ, उद्योग व्यवसायहरूले कर्मचारी कटौती किन गर्यो त? खर्च घटाउँदा होइन, होइन आफू सस्टेनेबल हुनको लागि होइन र, त्यस कारणले गर्दा खर्च घटाउनेतर्फ यदि सरकार लाग्दैन भने यो ठेक्न सक्दैन, भोलि यो डामाडोल भएर जाने हो, अझै भयावह अवस्था आउने हो। समानुपाती प्रणाली खारेज गर्दा के हुन्छ? हुन्छ, एकदमै भने अघि त भनिसकेँ नि मैले, समानुपातिक यो आवश्यकता छैन। समानुपातिकलाई कसरी संरचनामा ल्याउने, कहाँको चाहिँ त्यसको अधिकारलाई अगाडि बढाउँ, काम कर्तव्य अधिकार अगाडि दिउँ, उहाँहरूलाई अधिकारको लागि कहाँ के दिनुपर्छ त्यो, तर एकैचोटि ल्याएर यतिजना चाहिन्छ? अहिले हेरौँ न, यो चाहिँ समानुपातिकमा के साँच्चीकै समानुपातिक गएको छ त? आज प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री हुनु भइसकेका चाहिँ परिवारको नाममा चाहिँ यो कुनै अनि समानुपातिक होला? हेरौँ न हामी, उहाँहरूले आफ्नो खुट्टामा टेक्न पर्दैन अनि आफ्नो लागि बनाउनु हो त्यो कानुन? त्यही कानुनमा टेकेर अनि जनतालाई चाहिँ बुलबुलैमा हाल्ने अनि ताली पिटाउने अनि स्वार्थ चाहिँ आफूले लुट्ने, यही गर्ने हो त? त्यही भएर अघि तपाईँले भनेको प्रश्न म फेरि पनि दोहोऱ्याउन चाहे, पूर्णता भएको छ। 63 साल 63-64 आन्दोलन पूर्णता भएको छ। कसको लागि भन्दा त्यही सीमित व्यक्तिहरूको लागि भएको छ। त्यही गराउन हामीलाई चाहिँ बुलबुलैमा हाल्नु भएको रहेछ, आज थाहा भइसकेको छ। त्यस कारणले गर्दा अब हामी जनता पनि सचेत हुनुपर्छ। आक्रोश तपाईँको मात्र होइन, सारा नेपालीको आक्रोश हो जुन तपाईँ अभिव्यक्ति अहिले दिइराख्नु भएको छ। र अब अलिकति उद्योगिक व्यवसायहरूले विभिन्न सिजनमा गरिने मेला महोत्सवको बारेमा म चर्चा गर्न चाहन्छु। के छ तपाईँहरूको नेतृत्वमा कुनै त्यस्ता खालका महोत्सवहरू हुँदैछन्? धन्यवाद, एकदमै सान्दर्भिक रूपमा चाहिँ सोध्नु भएको छ। यसलाई के भन्न चाहेँ भने यो मेला महोत्सव भनेको उद्योग र आम उपभोक्ताको बिचको एउटा चाहिँ सङ्गम स्थल बनाउने हो। जस्तै हामी सुनिरहेका छौँ, तपाईँहरूले यहाँ चाहिँ प्रसारण गरिराख्नु भएको छ, चाहिँ कालोबजारी भयो अनि माल उत्पादनमा चाहिँ धेरै कमिसन खाए अनि बिचका व्यापारीहरूले धेरै खाए, यो जुन आइरहेको छ नि, यसको पनि एउटा समाधानको बाटो कहाँ भन्दा त्यो मेला महोत्सव हो। हामीले उद्योगीहरूलाई सिधै यो माल कतिको हो, कुन क्याटेगोरीको हो, कुन अवस्थामा छ र यसको मापदण्ड के हो भन्ने कुरा उद्योगीहरूले त्यहाँ बताउनेछन्। आम उपभोक्ताहरू त्यहाँ पुग्नेछन् र ती उपभोक्ताहरूले साँच्चीकै यो उत्पादन कुन लेभलको रहेछ, नेपालको हो कि होइन, नेपालको कुन अवस्थामा बनेको छ भन्ने कुराहरू त्यो बनाउनको लागि, त्यो सबै चिनाउनको लागि सङ्गम स्थल बनाउने हाम्रो कर्तव्य हो र हामीले गर्नै पर्छ, होइन? यस्तो खालको त्यहाँ बिचमा केही त्यस्तो नकारात्मक कुराहरू छन् भने यहाँहरूले देखेका कुराहरू नकारात्मक त्यस्तो खालको आउनु हुँदैन, गलत भावनाबाट त्यहाँ जानु हुँदैन, गर्नु हुँदैन कसैले पनि, तर सकारात्मक रूपबाट हामीले त्यसलाई चाहिँ पूर्णता दिनुपर्छ र ती उद्योग व्यवसायहरूलाई र अनि त्यो उपभोक्ताको बिचमा त्यो सङ्गम स्थल बनाउने काम व्यवसायहरूको त्यो व्यवसायले गरेका हुन्छ। अब जसरी तपाईँ संस्थापक अध्यक्ष भएको संस्थाले हजुर मेला महोत्सव गर्दैछ, त पहिला गरिने मेला महोत्सव र अहिले गरिने मेला महोत्सवमा फरक छ भन्छन् कि? यहाँ त टोलले पनि मेला गर्ने, क्लबले पनि मेला गर्ने, मेलाकै निम्ति मेला गर्ने, यो के का लागि हो? यो चाहिँ हामीले बुझ्नुपर्छ र म अनुरोध पनि के गर्न चाहन्छु भने क्लबहरूले आफ्नो क्लब चलाउने हो। मेला मेला भने जस्तै एक दिने प्रोग्राम, कन्सर्ट प्रोग्राम या कुनै पनि प्रोग्रामहरू त्यस्ता क्लबहरूले राख्न सक्छ, उहाँहरूले गर्ने हो। तर उद्योगिक व्यवसायहरूलाई बोलाएर त्यहाँ चाहिँ त्यो स्टल उहाँले के बुझ्नु भएको छ होइन, क्लब चलाउनेले क्लबको बारेमा बुझ्ने हो, होइन उद्योग व्यवसायहरूले उद्योग व्यवसायको बारेमा बुझ्ने हो। त्यस कारणले गर्दा त्यो उद्देश्य के हो त, होइन? जस्तै अघि भन्नुभयो, क्लबहरूले गर्ने उद्देश्य के, अनि पैसाको लागि मात्रै गर्ने हो भने त त्यो त राम्रो भएन नि त, होइन? र उद्योग व्यवसायहरू त्यहाँ जहाँ गएर नाचगानको लागि मात्रै पनि होइन,
हामीले गर्ने भनेको त मैले अघि भनिसकेँ, हाम्रो सङ्गम स्थल के हो त, हामीले गर्ने एउटा त्यो। दोस्रो कुरा के हो भने हामीले जस्तै गत वर्ष पहिला हामीले जुन गरेका थियौँ, नेपालमा भएका जति पनि हाइड्रो प्रोजेक्टहरू छन्, आम जनताले हाइड्रो प्रोजेक्ट, यो बिजुली कहाँबाट आउँछ, कसरी त्यसको उत्पादन हुन्छ, पानीबाट बिजुली निस्क्यो, यो के हो, कसैले बुझ्न सकेको अवस्था थिएन, बुझेको थिएन, बुझेको छैन, सबैले अहिले पनि बुझे नहोला। हामीले आफ्नो त्यो प्रदर्शनीमा ल्याएर पानीबाट बिजुली उत्पादन गर्ने टर्बाइन ल्याएर त्यो मेसिन नै त्यहाँ राखेर उत्पादन गरेर बिजुली बालेर हामी देखायौँ, त्यहाँ हामीले हिटरहरू चलाएर देखायौँ, है यसरी पानीले बिजुली निस्किन्छ भनेर हामी देखायौँ। आम जनमानस, आम जनताले साँच्चीकै स्याबासी दिनुभयो। हामीले त्यो खालको उत्पादन, त्यो खालको चिजहरू, त्यो खालका उद्योगीहरूलाई हामीले त्यो ठाउँमा ल्याउने हो, त्यो सङ्गम स्थलको रूपमा चाहिँ हामी ल्याउने हो। तर आम रूपमा चाहिँ जस्तै क्लबहरू या गाउँटोलमा जति पनि यो मेला महोत्सव भनेर जुन एउटा लामो रूपमा गरिन्छ त्यो चाहिँ गलत हो। त्यो त्यो तरिकाले उहाँहरूले एउटा त्यो जुन नम्स हो त्यो नम्सभित्र बसेर गर्नुपर्नेमा त्यसको अलिकति दायरा स्थानीय सरकारले पनि छुट्याउनुपर्छ। त्यसलाई अथोरिटी दिने बेलामा पनि कुन खालको हो यो अलिकति स्थानीय सरकारले पनि हेरेर त्यसलाई चाहिँ क्याटेगोराइज रूपमा चाहिँ जानुपर्छ भन्ने मलाई लाग्छ। करिब अन्त्यमा छौँ, वास्तवमा धेरै कुराहरू तपाईँसँग आज उठ्यौँ, खास गरी होइन निचोडमा जाउँ अब हामी। हजुर, यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत तपाईँ एउटा जिम्मेवार नागरिक, जहाँ उद्योगिक व्यवसायीको पनि नेतृत्व गर्नुहुन्छ र देशको सचेत नागरिक पनि हो, तपाईँले अन्त्यमा के भन्नुहुन्छ? म अनुरोध के गर्न चाहन्छु भने अन्त्यमा आम जनताहरूको बिचमा अथवा उद्योग व्यवसायहरू र राष्ट्र ब्याङ्क मार्फत जति पनि ब्याङ्कहरू हुनुहुन्छ, वित्तीय संस्थाहरू हुनुहुन्छ र स्थानीयदेखि केन्द्र सरकारमा रहनुहुने जति पनि हुनुहुन्छ, उहाँहरू सबैलाई म के अनुरोध गर्न चाहन्छु भने नेपाल यदि समृद्ध नेपाल बनाउने हो, सुखी नेपाली बनाउने हो भने नेपालीहरूको चाहना, नेपाल सुहाउँदो खालको जति पनि उद्योग व्यवसायहरू त्यसलाई चाहिँ परिवर्तन गर्न सक्नुपर्छ र जति पनि उद्योग व्यवसायहरू अगाडि बढ्नको लागि दर्ता गर्ने क्रममा या त्यहाँ जाने क्रममा जति पनि सहयोगहरू चाहिन्छ ती सहयोगहरू त्यो ठाउँमा सम्बन्धित ठाउँमा बसेका जति पनि पदाधिकारीहरू हुनुहुन्छ उहाँहरूले एकदमै पूर्णताको साथमा साथ दिनुपर्छ एउटा। दोस्रो कुरा के हो भने उद्योग व्यवसायहरूले पनि कर्जा लिनुभएको छ, हिजोको दिनमा लिएको कर्जा तिर्नुपर्छ, तर त्यो तिर्ने माहौल अहिले जस्तो म एउटै एकदम स्पष्ट रूपमा के भन्न चाहने FTL फोर्स टर्मिनेसन लोन जुन हाम्रो नेपाल सरकारले अथवा गभर्मेन्टले या गभर्नरबाट यो आएको छ यसलाई चाहिँ अझै सहुलियत गर्नुपर्छ, यसलाई किस्ताबन्दी रूपमा 10 वर्ष 5 वर्ष 20 वर्ष कति गराउने हो उसले तिर्न सक्ने गरी चाहिँ एउटा किस्ताबन्दी रूपमा हालिदिनुपर्छ र पेनाल्टीको रूपमा या त्यो त्यसलाई चाहिँ किस्ताबन्दी तिर्न सकेन भनेर त्यसलाई चाहिँ अनावश्यक जति बर्डन उद्योग व्यवसायहरूलाई लगाइएको छ त्यसलाई चाहिँ हटाउनुपर्छ र आम जनताले पनि उद्योग व्यवसायहरूलाई सहयोग गर्दै नेपालमा उत्पादित वस्तुहरूको प्रयोग गर्दै ती वस्तुहरू प्रयोग गरौँ, विदेशमा भएका चिजहरूलाई प्रोत्साहन नगरौँ र त्यसलाई चाहिँ एभोइड गर्ने तरिकाले नेपाललाई र नेपालीहरूको चाहिँ उत्थानको लागि अगाडि बढ्नुभयो भने भोलिको दिनमा तपाईँ पनि अगाडि बढ्नुहुनेछ, हामी सबै अगाडि बढ्नेछौँ, म यही भन्न चाहन्छु। महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई म धन्यवाद दिन्छु। धन्यवाद छ यहाँहरूलाई पनि, जसरी बुद्ध टेलिभिजनले अथवा खेमराजीले बसेर यो आफ्ना कुराहरू मनमा एउटा भडस हुन्छन् मनमा, त्यो मनलाई चाहिँ एउटा खुल्ला बनाउने माहौल बनाउनु भयो, म बुद्ध टेलिभिजन परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु। नमस्कार आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ नेपाल चेम्बर अफ कमर्स लुम्बिनी प्रदेशका उपाध्यक्ष र सँगसँगै तिलोत्तमा व्यापार सङ्घका संस्थापक अध्यक्ष, सामाजिक व्यक्तित्व, व्यवसायी, उद्योगपति जेपी कर्णालीसँग उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेश अधिकारीलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु। नमस्कार।